विश्वको जो ध्रुवीकरण भइरहेको छ नि लडाईँ, त्यो कोणबाट सर्वाधिक महत्त्वका दुईटा केन्द्र छन्। मैले त्यो देख्छु, सर्वाधिक महत्त्वका दुईटा पोइन्टहरू छन्। त्यो पोइन्ट भनेको एउटा दक्षिण चीन सागर हो हैन, साउथ चाइना सीको नाममा जो हामी सुनिरहेको छौँ, एउटा पोइन्ट त्यो हो सबैभन्दा खतरनाक अहिले। र दोस्रो चाहिँ तपाईँको नेपाल हो। दक्षिण चीन सागर भने कस्तो हुन्छ भने संसारमा समुद्री मार्गबाट जति व्यापार हुन्छ त्यसको चाहिँ 1/3 व्यापार दक्षिण चीन साउथ चाइना सीबाट हुन्छ। पहिलो कुरा, संसारकै कुल व्यापारको 1/3 साउथ चाइना सीबाट हुन्छ। दोस्रो यसको महत्त्व के हो भन्छ भने चीनको जति पनि अन्तर्राष्ट्रिय व्यापार छ त्यो मध्ये 65% व्यापार समुद्रबाट हुन्छ चीनको, र त्यो 65 मध्ये चाहिँ झन्नै 45 देखि 50% व्यापार साउथ चाइना सीबाट हुन्छ। भनेपछि चीनको कुल व्यापारको चाहिँ अन्तर्राष्ट्रिय व्यापारको आधा व्यापार साउथ चाइना सीबाट मात्रै हुन्छ। अब त्यसको महत्त्व के हो भन्छ भने त्यो साउथ चाइना सी दक्षिण चीन सागर भनेको तपाईको पूर्वी एसिया, दक्षिण पूर्वी एसिया र ओसेनिया, जहाँ चाहिँ अस्ट्रेलिया न्युजिल्यान्ड जस्ता देशहरू छन्, यो तीनटा क्षेत्रको त्यो सन्धि हो। त्यसले चाहिँ यो तीनटा क्षेत्रलाई जोड्छ। अब त्यो दक्षिण चीन सागर मुनि 11 देखि 22 बिलियन ब्यारेल तपाईको तेल छ, कच्चा तेल छ त्यहाँ मुनि। र अर्को चाहिँ तपाईको ग्यासको कुरा गर्दाखेरि 190 देखि 226 ट्रिलियन क्युबिक फिट चाहिँ तपाईको ग्यास छ भनेर चाहिँ अनुमान गरिएको छ हैन, खोजबाट त्यो अनुमान गरिएको छ। मानौ अब दक्षिण चीन सागरमा जस्तो अमेरिकनहरूको कब्जा भयो भने एकछिन मानौ ताइवान चाहिँ तपाईको चीनको हातबाट जान्छ। माने चीनले जो दाबी गरिरहेछ नि, ताइवान पुरै असुरक्षित हुन्छ एउटा। दोस्रो चाहिँ तपाईको जो गुआममा त्योदेखि थोरै तलतिर गुआममा अमेरिकन सैनिक जो अड्डा छ नि हैन, अब त्यो चाहिँ चिनियाहरूको कन्ट्रोलभन्दा बाहिर जान्छ। चिनियाहरू कन्ट्रोल भन्छ र यसले पुरै शक्ति सन्तुलन बदल्छ। मैले अघि नै भने पूर्वी एसिया जसभित्र चाहिँ जापान र दक्षिण कोरिया पर्छन्, पूर्वी एसिया, दक्षिण पूर्वी एसिया र ओसेनिया, यो तीनटा क्षेत्रको शक्ति सन्तुलनै पुरै उल्टिन्छ। तिब्बत चाहिँ तपाईको चिनिया हातबाट गयो एकछिन मानौ भनिसकेपछि मैले भने सिन्जियान खतरामा पर्छ। अब सिन्जियान पनि जोखिममा पर्यो भने चीन चाहिँ तपाईको अब विदेशी अतिक्रमण चीनले रोक्न सक्ने सामर्थ्य गुमाउँछ। किन भन्छ भने तिब्बत भएर चाहिँ तपाईको दक्षिण एसियाको सारा अतिक्रमण तिब्बतभित्र सुरु हुन्छ, किन उतातिर उसको सुरक्षा पर्खाल छैन, अब छैन। जस्तो इन्डियन अतिक्रमण बढ्छ, हट्दै बढ्छ हैन, इन्डियनलाई पनि रोक्न सक्दैन चीनले, अरू पनि पर्ला। अनि सिन्जियान तपाईको टुक्रियो भने हैन, जस्तो मैले काराकोरम हाइवेको कुरा गरेँ ग्वादर बन्दरगाहसम्मको, अब त्यसमाथि दखल भयो भने के हुन्छ भन्छ भने पश्चिम एसियाबाट मुस्लिमहरूको अतिक्रमण सुरु हुन्छ हैन, किन उइगुरको समस्या त मुस्लिम समस्या हो छ भन्ने कुरा नबुझिकन नेपाल कता जान्छ भन्ने कुरा हामी बुझ्दैनौँ हैन। त्यसै कारणले मैले बारम्बार के भन्छ भने यो चाहिँ तपाईको पश्चिमी साम्राज्यवादको जो चाहिँ तपाईको समग्र रणनीति हो अहिले विश्वको रणनीति, त्यसको चाहिँ इन्डो एसियाली कडी अथवा इन्डियनहरूलाई ढाल बनाइकन नेपालमा लागू गर्न खोजिएको कडी हो। मैले बारम्बार यो भनेको छु र घटनाहरूले यो कुरो सत्य हो भने साबित गरिरहेको छ। अब यो कोणबाट हेर्दाखेरि अब नेपाल अप्ठ्यारो ठाउँमा जाँदैछ, त्यो आफ्नो ठाउँमा छ, तर मलाई के लाग्छ भन्छ भने नेपाल यस्तो हुनुका कारण मैले अस्वाभाविक चाहिँ देख्दिनँ। जस्तो मैले तपाईँलाई एकदमै सजिलो पार्नको लागि तपाईँले भनेको विश्व शक्ति राष्ट्रहरूको चलखेल बढ्दछ, सो आम जनताले बुझ्ने भाषामा चाहिँ नेपाल कम्युनिस्ट पार्टीभित्रको विवाद छ, त्यो विवादले एउटा अप्ठ्यारो पार्यो। त्यो विवादले प्रधानमन्त्री केपी शर्मा ओलीको प्रधानमन्त्री पद चाहिँ जाने हो कि रहने हो भन्ने त्यो एउटा विवाद रह्यो। अनि पछिल्लो समय छिटफुट घटिरहेका ती राजदूतहरूको भेटघाटलाई लिएर हाम्रोमा पनि कहीँ त्यो जुलुसहरू, घेराउहरू, ती सतहमा आइरहेका घटनाहरू, यी सबै घटनाहरू चाहिँ वैदेशिक शक्ति राष्ट्रहरूको चलखेलबाट भइरहेछ। जस्तो कि नेपाल कम्युनिस्ट पार्टीभित्रको अन्तर्विरोध, सरकारमा देखिएको त्यो अवरोधलाई चाहिँ ती सबै शक्ति राष्ट्रहरू कसरी खेलिरहेछन् यी बिचमा राजनीतिक दलदेखि सरकारसँग। अब यो चिजमा जस्तो यहाँ चाहिँ जस्तो राजनीतिक दलहरूमा यो समस्या किन आइरहेछ, कसरी आइरहेछ, कसले परिचालन गरिरहेछ, अब यो कुरोको निष्कर्षमा जानुभन्दा अगाडि मैले अलिकति यो समग्र क्षेत्रको समस्या के हो अलिकति मैले त्यो कुरो राख्न चाहन्छु। जस्तो अहिले मेरो आफ्नो बुझाइमा के हुन्छ भने अब संसारमा जति पनि द्वन्द्वग्रस्त क्षेत्रहरू छन् त्यस्ता क्षेत्र धेरै छन् हैन। जस्तो तपाईको पश्चिम एसिया एउटा क्षेत्र भयो, भेनेजुएला अर्को क्षेत्र भयो, अथवा चाहिँ उत्तर कोरिया एउटा क्षेत्र भयो, ताइवान अर्को भयो, धेरै छन् क्षेत्रहरू। अब तर यी मध्ये अहिलेको राजनीतिक कोणबाट विश्वको जो ध्रुवीकरण भइरहेको छ नि लडाईँ, त्यो कोणबाट सर्वाधिक महत्त्वका दुईटा केन्द्र छन्। मैले त्यो देख्छु, सर्वाधिक महत्त्वका दुईटा पोइन्टहरू छन्।
त्यो पोइन्ट भनेको एउटा दक्षिण चीन सागर हो हैन, साउथ चाइना सीको नाममा जो हामी सुनिरहेको छौँ, एउटा पोइन्ट त्यो हो सबैभन्दा खतरनाक अहिले। र दोस्रो चाहिँ तपाईँको नेपाल हो, साउथ चाइना सी र नेपाल। अब यो दुईटा मलाई के लाग्छ भन्छ भने यदि हामीले कल्पना गरौँ कुनै तेस्रो युद्ध अब भड्किने हो अथवा चाहिँ क्षेत्रीय स्तरको एउटा चाहिँ अलिक व्यापक युद्ध भड्किने हो भने त्यो भड्किने ठाउँ भनेको यही नै हो। किन भन्छ भने त्यो नभड्किकन यो ध्रुवीकरण वारपार हुँदैन। यो विश्वको जो ध्रुवीकरण छ नि, चीन भर्सेस अमेरिकाको नाममा जो देखा परिरहेको छ, यो चाहिँ वारपारमा जाँदैन। जस्तो अब यो किन मैले भनिरहेको छु त भन्छ भने म पहिले साउथ चाइना सी र अब नेपालको चाहिँ त महत्त्व के हो भन्ने कुरामा म अलिकति कुराकानी राख्न चाहन्छु। अब साउथ चाइना सीमा अमेरिका किन लागिरहेछ, जस्तो अहिले चाहिँ समुद्री बेडाहरू पनि त्यहाँ परिचालन गरेको छ, युद्ध अभ्यास गरिरहेको छ, गरिरहेको छ अब त्यति टाढाबाट आएर। अनि नेपालमा चाहिँ तपाईँको एमसिसीको नाममा यत्रो बखेडा भइरहेछ हैन। यसका पछाडिको कारणहरू बुझ्नको निम्ति हामीले यो दुईटा भूगोलको विषयमा विस्तृत जानकारी हामीले नलिकन हामी बुझ्न सक्दैनौँ। अब दक्षिण चीन सागर भने कस्तो हुन्छ भने संसारमा समुद्री मार्गबाट जति व्यापार हुन्छ त्यसको चाहिँ 1/3 व्यापार दक्षिण चीन साउथ चाइना सीबाट हुन्छ। पहिलो कुरा संसारकै कुल व्यापारको 1/3 साउथ चाइना सीबाट हुन्छ। दोस्रो यसको महत्त्व के हो भन्छ भने चीनको जति पनि अन्तर्राष्ट्रिय व्यापार छ त्यो मध्ये 65% व्यापार समुद्रबाट हुन्छ चीनको, र त्यो 65 मध्ये चाहिँ झन्नै 45 देखि 50% व्यापार साउथ चाइना सीबाट हुन्छ। भनेपछि चीनको कुल व्यापारको चाहिँ अन्तर्राष्ट्रिय व्यापारको आधा व्यापार साउथ चाइना सीबाट मात्रै हुन्छ। अब तेस्रो त्यसको महत्त्व के हो भन्छ भने त्यो साउथ चाइना सी दक्षिण चीन सागर भनेको तपाईँको पूर्वी एसिया, दक्षिण पूर्वी एसिया र ओसेनिया, जहाँ चाहिँ अस्ट्रेलिया न्युजिल्यान्ड जस्ता देशहरू छन्, यो तीनटा क्षेत्रको त्यो सन्धि हो। त्यसले चाहिँ यो तीनटा क्षेत्रलाई जोड्छ, तीनटा भूगोललाई जोड्छ। अब त्यसपछि अर्को यसको चाहिँ आर्थिक पाटो के छ भन्छ भने अब अहिले विश्वको कुल मत्स्य व्यवसाय जति भइरहेको छ त्यसको 15% चाहिँ साउथ चाइना सीबाट हुन्छ। र चीनको मात्रै पनि उसको कुल घाँसको उत्पादन जो जिडिपी छ नि त्यसको 3% आम्दानी उसको त्यहीँको मत्स्य व्यापारबाट हुन्छ। अब अहिले चाहिँ अब विश्वभरिका मानिसहरूले गरेको अनुसन्धान अनुसार अब त्यो दक्षिण चीन सागर मुनि 11 देखि 22 बिलियन ब्यारेल तपाईँको तेल छ, कच्चा तेल छ त्यहाँ मुनि। र अर्को चाहिँ तपाईँको ग्यासको कुरा गर्दाखेरि 190 देखि 226 ट्रिलियन क्युबिक फिट चाहिँ तपाईँको ग्यास छ भनेर चाहिँ अनुमान गरिएको छ हैन, खोजबाट त्यो अनुमान गरिएको छ। अब यो चाहिँ तपाईँको एउटा त्यहाँको वस्तुको स्थिति आर्थिक पाटो भयो। अब चीनको सन्दर्भमा जोडेर तपाईँ हेर्नुहुन्छ भने जो सिल्क रोड BRI भनेर आएको छ, BRI को एक मात्र चाहिँ सामुद्रिक बाटो साउथ चाइना सी हो हैन। अब समुद्रमा जाने अर्को बाटो उसँग छैन। अब त्यसले चाहिँ विश्वको झन्नै आधा जनसङ्ख्या चाहिँ कभर गर्छ त्यो रुटले मात्रै। त्यो मेरिटाइम त्यो सामुद्रिक सिल्क रोडका 6-7वटा चाहिँ तपाईँको मुख्य रुटहरूमध्ये मेजर रुट 7वटा मध्ये मेजर रुट त्यही हो। अब त्यो रुट अब कस्तो रुट हो भन्छ भने मैले भने त्यो त्यहाँबाट जस्तो दक्षिण चीन सागरबाट ऊ चाहिँ आउँछ मलक्का जलसन्धि भन्ने छ, मलेसिया र तपाईँको इन्डोनेसियाको बिचमा एउटा साँघुरो प्यासेज छ। अब त्यो जलसन्धि भएर निस्किएर चाहिँ ऊ हिन्द महासागरमा पस्छ र हिन्द महासागर भएर ऊ श्रीलङ्का हुँदै तपाईँको अफ्रिका र युरोपसम्म पुग्छ। अब त्यो थुनियो भने हैन, त्यो तपाईँको थुनियो, त्यो रुट थुनियो भने चीनको झनै आधा व्यापार चाहिँ त्यहीबाट समाप्त हुन्छ, अन्तर्राष्ट्रिय व्यापार त्यहीबाट समाप्त हुन्छ। र अर्को चाहिँ यसको चाहिँ साउथ चाइना सीको अर्को महत्त्व के हुन्छ भने त्यो ब्लक भयो भने उसले मलक्का जनसन्धि प्रयोग गर्न सक्दैन हैन, किन मलक्का जलसन्धि बाहेक बाहिर हिन्द महासागरतिर आउने अर्को रुट छैन हैन। सिल्क रोड त्यहीबाट आएको छ, एउटा सामुद्रिक टाप उसबाट आएको छ। अब यो कोणबाट तपाईँको हेर्दाखेरि अब चीनले जो भविष्यको आफ्नो योजना आर्थिक विकास योजना बनाएको छ यो सबै ब्लक गर्ने सामर्थ्य चाहिँ तपाईँको त्यो रुटले राख्छ। त्यो अमेरिका सक्रिय हुनुको मैले कारण भन्दा खोजेँ। अब सुरक्षाको कोणबाट कुरा गर्दाखेरि मानौ अब दक्षिण चीन सागरमा जस्तो अमेरिकनहरूको कब्जा भयो भने एकछिन मानौ ताइवान चाहिँ तपाईँको चीनको हातबाट जान्छ। माने चीनले जो दाबी गरिरहेको छ नि ताइवान पुरै असुरक्षित हुन्छ एउटा। दोस्रो चाहिँ तपाईँको जो गुआममा त्योदेखि थोरै तलतिर गुआममा अमेरिकन सैनिक जो अड्डा छ नि
होइन अब त्यो चाहिँ चिनियाहरूको कन्ट्रोलभन्दा बाहिर जान्छ। चिनियाहरू कन्ट्रोल भन्छ र यसले पुरै शक्ति सन्तुलन बदल्छ। मैले अघि नै भने पूर्वी एसिया जसभित्र चाहिँ जापान र दक्षिण कोरिया पर्छन्, पूर्वी एसिया, दक्षिण पूर्वी एसिया र ओसिनिया, यो तीनटा क्षेत्रको शक्ति सन्तुलन नै पुरै उल्टिन्छ होइन। अब यो राजनीतिक हिसाबले, सुरक्षाको हिसाबले अथवा चाहिँ आर्थिक पाटोको हिसाबले अब त्यसको महत्त्व धेरै दीर्घकालीन महत्त्व छ, धेरै ठुलो महत्त्व छ। त्यस कारणले अमेरिकाले के चाहिरहेको छ भन्छ भने दक्षिण चीन सागरलाई ब्लक गरिकन अब चीनलाई कसरी त्यहाँ रोक्ने भन्ने चाहिँ उ लागेको छ होइन। ठिक छ। अब त्यो दक्षिण चीन सागरमा जुन अमेरिका र चाइना, पश्चिमा र चाइनाको जुन त्यो स्वार्थ त्यहाँ बाजिरहेछ, उनीहरू जसरी भिडिरहेछन्, त्यो रोक्नको लागि नेपालको मुहर चाहिँ नेपाल बनाउँदैछ अमेरिकाले भन्ने तपाईँको एक खालको एउटा जुन विश्लेषण आइरहेछ, त्यो भित्र चाहिँ नेपालभित्र कसरी खेल्दैछ त अमेरिका? जस्तो भारतसँगको अलिकति तिक्तता हो कि भन्ने खालको आम जनताले बुझिरहेछन्, तर तपाईँको भनाइअनुसार अमेरिका हाम्रोमा खेलिरहेछ, कसरी खेल्दैछ नेपालको दल? होइन, उसले सामुन्यमा जहिले पनि भारत प्रयोग गर्दै आएको छ, तर मूल रणनीति पश्चिमाहरूले बनाउँछन्। यो मान्छेलाई भ्रम छ होइन। जस्तो नेपालमा जति अत्याचार भारतले गर्दै आएको छ नि, मैले चाहिँ 40-50 वर्ष अगाडिको कुरो भन्न सक्दिनँ। त्यस पछाडि चाहिँ विशेष गरिकन तपाईँको बहुदल आएपछि 46 सालमा 47 सालमा बहुदल आएपछि इन्डियाले नेपालमा जे गर्दै आएको छ त्यो सबै चाहिँ पश्चिमा रणनीति अन्तर्गत गर्दै आएको छ। त्यस कारणले गर्दाखेरि पश्चिमाहरूको यो रणनीति नबुझिकन हामीले इन्डियनहरूको चाहिँ गतिविधि बुझ्न पनि गाह्रो छ। मैले भने एउटा चाहिँ दक्षिण सागरको कुरो गरेँ, त्यसको सुरक्षा कोणबाट त्यसको महत्त्व के हो, अब जस्तो चाहिँ तपाईँको अब स्रोत साधनको हिसाबले त्यसको महत्त्व के हो, अथवा चाहिँ तपाईँको ट्रेडको हिसाबले त्यसको महत्त्व के हो। अब चीनलाई ब्लक गर्नुको निम्ति त्यहाँ छुट्याएको छ, जबकि दक्षिण चीन सागर पहिलोपटक चाहिँ 1947 मा चीनले दाबी गरेको, त्योभन्दा पहिले कसैले दाबी गरेका थिएन, मतलब पनि थिएन। अनि पछि अमेरिकाले उकासेर चाहिँ 60 को दशकदेखि चाहिँ तपाईँको त्यहाँ फिलिपिन्सलाई दाबी गर्न लगायो र विवाद अहिले बढिरहेको छ। अब यो उनीहरूको रणनीति नेपालसँग कहाँ जोडिएको छ त भन्छ भने एउटा निशाना चाहिँ दक्षिण चीन सागर भयो, मैले अघि नै भने त्यो सबै कोणबाट। अब दोस्रो निशाना तपाईँको तिब्बत छ होइन। अब तिब्बत किन निशाना भयो यो पाटो हामीले हेर्नु पर्यो। जस्तो नेपाल चाहिँ किन चाहिँ यत्रो शक्ति उनीहरूले लगाइरहेछन् भन्छ भने अब त्यसको एउटै कारण तिब्बतको विभाजन हो। तिब्बतको विभाजन हो। अब तिब्बतको विभाजन उनीहरू किन चाहन्छन्? अब यसलाई पनि हामीले जस्तो आर्थिक अथवा चाहिँ सामरिक होइन, सुरक्षाको कोणबाट सबै कोणबाट हामीले हेर्न सक्नुपर्छ। पहिलो कुरो के हो भन्छ भने तिब्बत भनेको चीनको सुरक्षा पर्खाल हो होइन। चीन बचाएकै तिब्बतले हो। त्यो यति कङ्क्रिट सुरक्षा वाल हो कि त्यसलाई तोड्न एकदमै असम्भव छ। त्यसलाई चाहिँ छिजोलेर अगाडि बढ्नको निम्ति एकदमै असम्भव छ, त्यसको उचाइको कारणले पनि। किन भन्छ भने संसारको सबैभन्दा अग्लो मानव बस्ती भएको पठार हो तिब्बत, उसको सुरक्षा वाल हो। दोस्रो कुरा के हो भन्छ भने तिब्बतमा स्रोत साधन यति प्रचुर छ, त्यो पनि पुरै उपयोग नभएको रिजर्भ स्रोत साधन, कि त्यो चाहिँ विश्वको सबभन्दा ठुलो युरेनियम भण्डार हो। अहिले विश्वको सबभन्दा ठुलो युरेनियम भण्डार हो र चीनको सबभन्दा ठुलो ताँबा भण्डार त्यही छ, ताँबाको भण्डार त्यही छ। अनि तपाईँको सुन, ग्रेफाइट, फलाम, जिङ्क लगायतका चाहिँ तपाईँको रिसोर्सहरू, खानीहरू प्रशस्त मात्रामा तिब्बतमा छन्। एउटा आर्थिक कोणबाट। दोस्रो चाहिँ तिब्बतलाई एसियाको पानीको टावर भनिन्छ। एसियाको पानीको स्रोत भनेकै तिब्बत हो। मानस सरोवर ताल मात्रै होइन कि जस्तो कैलाश हिमालदेखि लिएर जति पनि हिमालय श्रृङ्खला छ त्यहाँ, त्यो नै एसियाको पानीको स्रोत हो। र इन्डियालाई चाहिँ सधैँभरि नियन्त्रण राख्न सकिने एउटा चाहिँ तपाईँको आधार तिब्बत हो। किन इन्डियामा आउने जस्तो इन्दु पश्चिमतिरको इन्दु नदी, पाकिस्तान भएर जो इन्डिया आउँछ, इन्दु नदीको कुरा गरे पनि र ब्रह्मपुत्रको कुरा गरे पनि अथवा सानातिना अरू स्रोतहरूको नेपालकै नदीहरूको कुरा गरे पनि होइन, यसको उत्पत्ति तिब्बत हो। अब चीनले त्यसलाई रोकिकन जुनसुकै पनि गेम खेल्न सक्छ पानीको हिसाबले, र उसको आफ्नो चाहिँ एउटा ऊर्जाको ठुलो स्रोत, जस्तो पानी भनेपछि ऊर्जाको ठुलो स्रोत पनि भयो, त्यस्तै सौर्य ऊर्जाको एउटा ठुलो स्रोत पनि हो। र अब चाहिँ तपाईँको अब व्यापारिक हिसाबले मैले के देख्छु भन्छ भने तिब्बत चाहिँ दक्षिण एसियामा प्रवेश गर्ने मूल गेट हो। जस्तो बिआरआईको मूल गेट हो। जस्तो उनीहरूले नेपाललाई बिआरआईको 7औं रुट भनेर जो घोषणा गरे, बिआरआईको यो ट्रान्स हिमालयन मल्टी डाइमेन्सनल कनेक्टिभिटी नेटवर्कको जो सम्झौता भयो चीनसँग नेपालको, अब त्यसलाई उनीहरूले चाहिँ बिआरआईको 7औं रुट भनेर घोषणा गरेका छन् र नेपाल चाहिँ दक्षिण एसियाको गेटवे हो भनेका छन्। अब नेपाल गेटवे भएपछि त नेपाल त तिब्बत भएर आउँछ, तिब्बतसँग जोडिएको छ। त्यसकारणले तिब्बत भएर उनीहरू दुईतिर लागेका छन्। जस्तो यो बिआरआईको रोड दुईतिर लागेको छ,
एउटा नेपाल भएर चाहिँ तपाईँको दक्षिण एसिया पस्ने र एउटा चाहिँ तपाईँको बर्मा हुँदै बङ्गलादेश आएर दक्षिण एसिया पस्ने, उनले दुईवटा रुट चाहिँ तपाईँको बनाइरहेछ। यो ब्लक हुन्छ, यो सबै ब्लक हुन्छ। तिब्बत उनको हातमा नरहेको दिन यो सबै ब्लक हुन्छ है। अनि अब तिब्बत चाहिँ तपाईँको जस्तो चिनियाहरूको चाहिँ हातबाट बाहिर जाने भनेको के हुन्छ भने त्यसले सिधा चाहिँ तपाईँको सिन्जियानलाई विभाजन गर्छ। किन सिन्जियान जो पश्चिममा उइगुरको समस्या उठाइरहेको छ नि अहिले अमेरिकनहरूले, हो त्यो सिन्जियानको सुरक्षा कवच पनि तिब्बत हो होइन। जस्तो अहिले इन्डियासँग लद्दाखमा जो लडाइँ भयो नि, त्यसको मूल कारण के हो भन्छ भने इन्डियनहरूले जो काराकोरम हाइवे सिन्जियानदेखि चाहिँ तपाईँको लद्दाखसम्म, पाकिस्तानको लद्दाखसम्म जो काराकोरम हाइवे छ त्यो पाकिस्तान भएर के अरे ग्वादर बन्दरगाहसम्म पुग्दैछ, सामुद्रिक बन्दरगाहमा पुग्दैछ। त्यस कारणले त्यो काराकोरम हाइवेलाई चेक गर्ने हिसाबले इन्डियाले चाहिँ अब एउटा विवादित भूमिमा चाहिँ तपाईँको सडक बनायो, पुलहरू बनायो, चिनियाहरूसँग भिडन्त त्यहाँ भयो। त्यस कारणले गर्दाखेरि अब उनले किन गरे त भन्दाखेरि अब तिब्बत एकातिर चाहिँ तिब्बत विघटनबाट सिन्जियानमा उत्पन्न हुने समस्या, दोस्रो चाहिँ तपाईँको काराकोरम हाइवेमा अर्को कुनै विदेशीको पहुँच पायो भने त त्यो चीन पाकिस्तान जो आर्थिक कोरिडोर भन्छ नि त्यो त ब्लक हुन्छ होइन। अब त्यो रोडको फेरि महत्त्व के छ भन्छ भने, ठुलो महत्त्व के छ भन्छ भने मैले अघि नै भने नि दक्षिण चीन सागरबाट जस्तो यहाँ छ, यो दक्षिण चीन सागरबाट तपाईँको अब श्रीलङ्का हुँदै यो युरोप इटालीको भेनिससम्म पुग्ने जो रुट छ, कथम जाजित यो ब्लक भयो भने चिनियाहरूको विकल्प के हो भन्छ भने सिन्जियानबाट चाहिँ तपाईँको ग्वादरसम्म जो बाटो बनाइरहेछन् नि र ग्वादर चाहिँ समुद्रिक बन्दरगाहसँग जोड्ने त्यो वैकल्पिक समुद्रिक मार्ग हो होइन। ग्वादरमा उनीहरू पस्न सक्यो भने साउथ चाइना सीमा चाहिँ गडबडी भयो भने उनले समुद्रिक मार्ग चाहिँ यहाँबाट प्रयोग गर्न सक्छन्, यसलाई चाहिँ यहाँबाट चाहिँ कारोबार गर्न सक्छन्। त्यस कारणले यो अल्टरनेट हो, यो चाहिँ तपाईँको दक्षिण चीन सागरको विकल्प हो, यो सामुद्रिक मार्गको विकल्प हो। अब यसलाई ब्लक गर्ने हिसाबले यिनीहरू आउँदाखेरि अब यसले के गर्छ भन्छ भने माने तिब्बत चाहिँ तपाईँको चिनिया हातबाट गयो एकछिन मानौँ भनिसकेपछि मैले भने सिन्जियान खतरामा पर्छ। अब सिन्जियान पनि जोखिममा पर्यो भने चीन चाहिँ तपाईँको अब विदेशी अतिक्रमण चीनले रोक्न सक्ने सामर्थ्य गुमाउँछ। किन भन्छ भने तिब्बत भएर चाहिँ तपाईँको दक्षिण एसियाको सारा अतिक्रमण तिब्बतभित्र सुरु हुन्छ, किन उतातिर उसको सुरक्षा पर्खाल छैन, अब छैन। जस्तो इन्डियन अतिक्रमण बढ्छ, हत्तै बढ्छ होइन, इन्डियनलाई पनि रोक्न सक्दैन चीनले, अरू पनि पर्ला। अनि सिन्जियान तपाईँको टुक्रियो भने होइन, जस्तो मैले काराकोरम हाइवेको कुरा गरेँ ग्वादर बन्दरगाहसम्मको, अब त्यसमाथि दखल भयो भने के हुन्छ भन्छ भने पश्चिम एसियाबाट मुस्लिमहरूको अतिक्रमण सुरु हुन्छ होइन। किन उइगुरको समस्या त मुस्लिम समस्या हो होइन। जसो ताजिकिस्तान, कजाकिस्तान, उज्बेकिस्तान, अजरबैजान लगायतका जति पनि देशहरू छन् नि अब चीनसँग जोडिएका, अब त्यहाँबाट मुस्लिम अतिक्रमण सुरु हुन्छ, त्यसलाई पनि ठेक्न सक्दैन र चीनको विघटनको सम्भावना बढ्छ। अब त्यसपछि यति भयो भने त ताइवान पनि उसले चाहिँ तपाईँको नियन्त्रणमा लिन सक्दैन। जस्तो हङकङको कुरा छ, मकाओको कुरा छ, यो सबै विघटनको प्रक्रियामा जान्छ। त्यस कारणले तपाईँको दक्षिण चीन सागर र चाहिँ तपाईँको नेपाल चीनको निम्ति यस्तो चाहिँ तपाईँको राजनीतिक मुद्दा हो जसमा उनीहरूले वार पारकी सबै जोखिम मोलेर चाहिँ भिड्न सकेनन् भने चीनको अस्तित्वमाथि एउटा डरलाग्दो चाहिँ तपाईँको सङ्कट उत्पन्न हुन्छ, चुनौती उत्पन्न हुन्छ जो उसले ठेक्न सक्दैन। त्यस कारणले व्यापारिक हिसाबले अथवा चाहिँ आर्थिक कारोबारको के अरे चाहिँ स्रोतको हिसाबले, सुरक्षाको हिसाबले र चाहिँ जस्तो पर्यटन लगायत, जस्तो तिब्बत त ठुलो पर्यटन पनि हो, जस्तो कैलाश मानसरोवर भयो, ल्हासाको पोटाला दरबार भयो, धेरै चिजहरू छ त्यस्तो। यो सबै कोणबाट चाहिँ कब्जा गरिकन चीनलाई कसरी चाहिँ छिन्नभिन्न बनाउने भन्ने चाहिँ पश्चिमा रणनीति छ। अब यो दुईवटा चिज एकछिन मानौँ, यो दुईवटा चिजमा सफल भयो भने दक्षिण चीन सागरमा चाहिँ नेपालमा उनीहरू सफल भयो भने चीनको 90% अन्तर्राष्ट्रिय व्यापार समाप्त हुन्छ। ठिक छ, अब यो समाप्त हुन्छ भने ऊ झनै तपाईँको पुरै नाङ्गो दरिद्र देश भएर जान्छ। त यो जोखिम उनीहरूले निश्चित रूपमा चाहिँ अगाडि बढाउन दिँदैनन्। मैले बुझेको नेपालको सङ्कट त्यहाँबाट आइरहेछ। त्यस कारणले गर्दाखेरि नेपालमा अमेरिकनहरूको उपस्थिति वा पश्चिमाहरूको उपस्थिति वा चाहिँ चीन विरोधी गतिविधिलाई प्रोत्साहन दिने भनेको त्यो सिधै मैले बुझेको चीनका विरुद्ध युद्धको घोषणा गर्ने हो। त्यो चीनले कुनै पनि मूल्यमा बर्दास्त गर्दैन, उसले पनि प्रत्याक्रमण गर्छ। अब नेपाल त्यो ठाउँमा छ अहिले। किन भन्छ भने पश्चिमाहरूको सबभन्दा ठुलो चुनौती चीन भएर आयो, सामरिक हिसाबले पनि आर्थिक हिसाबले पनि। अब त्यो आर्थिक हिसाबले चीनको मेरुदण्ड भाँच्नको निम्ति, उसलाई समाप्त पार्नुको निम्ति अब दक्षिण चीन सागर र चाहिँ तिब्बतलाई निशाना नबनाइकन होइन यो प्रक्रिया त अगाडि त बढ्दैन। अहिले अमेरिकनहरू त्यहाँ लागिरहेका छन्। जस्तो कि अब नेपालको महत्त्व त भूसामरिक महत्त्व तपाईँले भनिहाल्नुभयो,
चीन विरुद्धको लडाइँमा जस्तो अमेरिकी पश्चिमा र इभन भारतको पनि स्वार्थको कुरा गर्दाखेरि नेपालभित्रका त्यस्ता कुन विषयवस्तुले कुन विषयवस्तु र कुन पात्र मार्फत त्यो अमेरिकाले आफ्नो स्वार्थ पूर्तिको लागि चीन विरुद्धको घोषणा गर्दैछ भन्ने पात्र र विषयवस्तु त होला नि। जस्तो कुन विषयवस्तु मार्फत उनीहरू आफ्नो स्वार्थ पूर्तिको गर्दैछन्, त्यहाँ पात्र पनि को छन् र विषयवस्तु के हो के मार्फत नेपालमा? अब पात्रहरू यहाँ धेरै खालका पात्र प्रयोग भएको छन्। म तपाईँलाई प्रयोग गर्दाखेरि म अलिकति ऐतिहासिक एउटा विवरण चाहिँ जानकारी दिन चाहन्छु। यो बेला इन्डियामा चाहिँ इस्ट इन्डिया कम्पनी हुँदाखेरि उनीहरूको पहिरो तिब्बत टुक्र्याउने प्रयास त्यो बेलादेखिको हो, अहिलेको होइन। किन चीन पस्नको निम्ति तिब्बत चाहिँ आफ्नो कब्जामा नलिकन चीन प्रवेश गर्न सम्भव छैन। अब उनीहरूले पूर्वी तिब्बतलाई निशाना बनाए। सुन्नुहोस् है, पूर्वी तिब्बतलाई निशाना बनाए, उनीहरू सकेनन्। त्यही बेला हो जस्तो इन्डियाका दक्षिण पूर्वी जो 7 राज्यहरू छन्, जो 7 सिस्टर 7 बहिनी भन्छ होइन, जस्तो मिजोरम, नागाल्यान्ड चाहिँ, मणिपुर, के अरे आसामदेखि लिएर अरुणाचल लगायतका 7वटा प्रदेशहरूलाई उनले चाहिँ केन्द्रबिन्दु बनाए। र अहिले हामीले इन्डियामा हेऱ्यौँ भने सबभन्दा बढी क्रिस्चियनिटी त्यही क्षेत्रमा छ होइन। कुनै राज्यमा त झनै 90% छ, एउटा चाहिँ राज्यमा 90% छ। माने उनीहरूले अब त्यो बेस किन बनाए, धार्मिक रूपमा पनि बेस किन बनाए त भन्दाखेरि तिब्बत विभाजन गर्ने स्टेसन बनाउन खोजे उनीहरूले, त्यहाँ उनीहरू सफल भएनन्। अब यसको निम्ति उनीहरूले जस्तो सिलगढी करिडोरलाई प्रयोग गर्दै आएका छन् पहिलेदेखि होइन। अब सिलगढी करिडोर भनेको तपाईँको के हुन्छ भने यो सिक्किम र पश्चिम बङ्गालको भाग जोडेर एउटा कुखुराको घाँटी जस्तो चाहिँ भाग पुगेर चाहिँ तपाईँको अब चीनसँग जोडिएको छ। अब एउटा चाहिँ चीनभित्र पस्ने उनीहरूको ठुलो रणनीतिक पोइन्ट चाहिँ सिलगढी करिडोर, चिकन नेक भयो। दोस्रो चाहिँ तपाईँको लद्दाख। जस्तो हामीले एकचोटि चाहिँ इतिहास हेरौँ, इन्डियासँग चीनको पटक लडाइँ यो 2टा पोइन्ट मात्र किन भइरहेछ। जस्तो 1962 को युद्ध पनि त्यही चिकन नेकमा र चाहिँ जस्तो के अरे चाहिँ दोकलाम भन्छ नि त्यो एरिया वरिपरि होइन, त्यो क्षेत्र चाहिँ लद्दाखमै भयो, काश्मीरमै भयो। अनि 65 को युद्ध पनि 67 को युद्ध पनि त्यही भयो, चिकन नेकमै भयो। र अहिले यो दोकलाम प्रकरण जो 1 वर्ष अगाडि भयो, 2 वर्ष अगाडि, त्यो पनि चिकन नेकमै भयो। र अहिले लद्दाख भिडन्त पनि त्यहाँ भयो। किन भन्छ भने यो पश्चिमाहरूको निशाना चाहिँ तपाईँको तिब्बत हो, पश्चिम तिब्बत र पूर्वी तिब्बत हो। र त्यो पनि नाकाको हिसाबले, पासको हिसाबले भने नि यो 2टा ठाउँ चाहिँ महत्त्वपूर्ण छ उनको निम्ति परिमाण। मैले भने एउटा चिज म स्पष्ट पार्न चाहन्छु यहाँ। अब पूर्वी तिब्बतमा उनीहरू असफल भएपछि उनीहरूले के गरे भन्छ भने पश्चिम तिब्बतको छनौट गरे र उनीहरूको अहिले मिसनरीहरूको होइन, पश्चिमा मिसनरीहरू उनीहरू चाहिँ अब सिलगढी एउटा स्टेसन हो, दक्षिण एसियाको सबभन्दा ठुलो स्टेसन हो। धार्मिक चाहिँ तपाईँको रूपान्तरणको पुरै अभियान पनि त्यहीँबाट चलिरहेको छ। र अब सामरिक हिसाबले चाहिँ नेपाल र चाहिँ उत्तर पूर्वी भारत पस्ने चाहिँ तपाईँको पोइन्ट पनि त्यही हो। अब सिलगढीबाट एउटा रुट चाहिँ तपाईँको नेपाल आउँछ, जस्तो सिलगढीबाट एउटा रुट चाहिँ तपाईँको नेपाल यतातिर आयो, अर्को चाहिँ तपाईँको उत्तर पूर्वी भारततिर गयो। अब यिनको रणनीति के छ भन्छ भने मैले अघि नै चाहिँ अब तिब्बत र साउथ चाइना सीको आर्थिक र सुरक्षा पाटो मात्रै कुरो गरेँ। जस्तो धार्मिक सांस्कृतिक अर्को यिनको रणनीति कहाँ जुट्या छ भन्छ भने उनीहरूले अब सिलगढी करिडोरबाट चिकन नेकमा पसेर अब त्यो तिब्बतसँग जोडिएको जो हिमालय रेन्ज छ नि, त्यो हिमालय रेन्ज र नेपालभित्रबाट पसेर पश्चिम तिब्बतसँग जोडिएको हिमालय रेन्ज, यो टोटल हिमालय रेन्जलाई तपाईँको पाकिस्तानदेखि जो प्राकृतिक धर्मावलम्बी बुद्धिस्टहरू पनि छन्, पाकिस्तानदेखि लिएर अफगानिस्तानदेखि लिएर तपाईँको बर्मासम्मको जो हिमाली श्रृङ्खला छ नि, यसको इसाईकरण गर्न उनीहरूले खोजिरहेछन्। उनको ठुलो शक्ति यहाँ लागेको छ होइन। यसको केन्द्र छ तपाईँको दक्षिण कोरियामा, यो सब मिसनको केन्द्रीय हेडक्वार्टर चाहिँ दक्षिण कोरियामा छ यो क्षेत्रको, र त्यसको दक्षिण एसियाको त हेडक्वार्टर चाहिँ सिलगढी। अब उनीहरूले यसो किन गरिरहेछन् भन्छ भने जस्तो उनको यो अर्को धर्म र संस्कृतिको कोणबाट म के देख्छु त भन्छ भने जस्तो एसियाका आधुनिक 3 मुख्य चाहिँ धार्मिक संस्कृति, एउटा इस्लाम, एउटा चाहिँ बौद्ध र अर्को चाहिँ वैदिक अथवा हिन्दू भनौँ, यो 3टा सभ्यतालाई अलग अलग टुक्रामा विभाजित गरिकन उनीहरूले एक्लै आएर चाहिँ आक्रमण गर्ने रणनीतिमा आएका छन्। किन भन्छ भने अब यो पहिचानको आफ्नो अस्तित्वको निम्ति उनीहरू जुड्छन् भनी डर छ उनीहरूलाई। हो अफगानिस्तानमाथिको आक्रमणको एउटा कारण त्यो। सुन्नुहोस् है, अफगानिस्तानमाथि उनीहरूले कब्जा जो गरे नि त्यसका खास 2टा कारण छन्। एउटा त मध्य एसियाबाट त्यो चीनको घेराबन्दी हो होइन,
त्यो सिन्जियानसँग जोडिएको छ, नजिक छ हैन। दोस्रो चाहिँ के हुन्छ भने अफगानिस्तानमा उनीहरू बस्दिसकेपछि एसियाको मुस्लिम सभ्यता चाहिँ बाँकी एसियाबाट कट्यो हैन। किन अब जस्तो उनले पाकिस्तानमा ध्यान नदिएर अफगानिस्तान किन गए त भन्दाखेरि त्यो बेला अफगान आक्रमण हुने बेला पाकिस्तान अमेरिकन कित्तामा थियो। अब त्यसकारणले त्यसलाई कब्जा गर्नुपर्ने आवश्यकता उनले देखेनन्, उनले अफगानिस्तानलाई हाने। किन भन्छ भने त्यहाँ रुसी प्रभाव बढी थियो, अफगानिस्तानमा रुसी प्रभाव बढी थियो। अनि चाहिँ रुसी सरकारी कठपुतली सरकारी थियो भनौँ न, सोभियत सङ्घको कठपुतली सरकारी थियो। अब अफगानिस्तानमा बसेर चाहिँ तपाईँको पश्चिम एसियाको मुस्लिम सभ्यता उनले अलग्याए र खाडीमाथि अत्याचार गरिरहेछन्। जस्तो हामीले हेरिरहेका छौँ नि, जस्तो पश्चिम एसियामाथि जस्तो इराकको कुरो सुन्छौँ, लिबियाको कुरो सुन्छौँ हैन, अथवा चाहिँ कुवेतमा पनि जति पनि देशहरू छन्, इरान लगायत। अब त्यो सभ्यतामाथि आक्रमण गर्ने भन्ने यिनको एउटा रणनीति। अब मैले पनि हिमालय रेन्जको चाहिँ इसाईकरण गर्ने उनको रणनीति के हुन्छ भने वैदिक र चाहिँ तपाईँको बौद्ध सभ्यतालाई अलग गर्ने, बिचमा आफू बस्ने, आफू बसेपछि दुईतिर निशाना बनाउने। अब यसको निम्ति उनीहरूले सिलगढी करिडोर प्रयोग गरिरहेछ। मैले अघि नै भने उनले पूर्वी तिब्बतमा चाहिँ कोसिस गरे, असफल भए हैन। अब पश्चिम तिब्बतमा आउँदाखेरि उनले पहिले के गरे भन्छ भने खम्पा प्रयोग गरे। त्यो पश्चिम तिब्बतलाई निशाना बनाएर उनले त्यहाँ असफल भएपछि पहिले खम्पा प्रयोग गरे, एक हैन, पहिलो पोइन्ट। दोस्रो त्यसमा असफल भएपछि यहाँ के भयो भन्छ भने शान्ति सेनाको नाममा यहाँ नेपालको सेना प्रयोग गरिरहेछ उसले, र यो मिसनसँग अनिवार्य रूपमा त्यो शान्ति सेना जोडिएको छ। यो शान्ति सेना जस्तो नेपाललाई उच्च महत्त्व दिएको छ नि हैन, बडो नाटकीय ढङ्गले नेपाललाई उच्च महत्त्व दिएको छ नि, यसका पछाडि अरू केही कारण छन् हैन। शान्ति बहाली गर्न यो अब्बल दर्जाको छ भनेर होइन कि त्यो सेनालाई चाहिँ पश्चिमा स्कुलिङमा एउटा अमेरिकन चाहिँ रणनीतिमा कोच गरिकन कसरी चीन विरुद्ध प्रयोग गर्ने भन्ने मिसनमा उनीहरूले शान्ति सेनामा सबभन्दा ठुलो सङ्ख्या नेपालीको भर्ती गरिरहेको छ, नेपाली सेनाको। अब एउटा त्यो प्रक्रिया अगाडि बढाए, खम्पा असफल भएपछि, र त्यसपछि मेरो आफ्नो बुझाइमा भनाइमा र तथ्यहरूले देखाएको के हुन्छ भने माओवादी युद्ध पनि त्यो मिसनसँग जोडेर उनले सङ्गठित गरे हैन। र जसको एउटा महत्त्वपूर्ण अरू नेपालभित्र आन्तरिक मामिलामा माओवादी युद्ध धेरै ठाउँ जोडिएको थियो, जस्तो साम्प्रदायिकता, जातीय द्वन्द्व, धार्मिक द्वन्द्व आदि इत्यादि धेरै जोडिएको थियो हैन। त्यसको सार कुरो नै समाजमा विभाजन ल्याउने थियो। र त्यो बाहेक अर्को एउटा पाटो के हुन्छ भने कसरी चाहिँ मिसनरीहरूलाई हिमालय रेन्जसम्म पुर्याउने भन्ने उनको एउटा ठुलो मिसन थियो। त्यही भएर तपाईँले देख्नुहुन्छ माओवादी युद्धमा जहाँ जहाँ उनीहरूले जनसरकार घोषणा गरे, जुन जुन ठाउँबाट सरकारी पुलिस र सेना विस्थापित भए, त्यो प्रत्येक ठाउँमा चर्च पुगेको छ। र माओवादीकै सहयोगबाट तिब्बतसम्म चाहिँ इन्डियन र तपाईँको अमेरिकनहरू पसेका छन्, माओवादीकै सहयोगबाट पसेका छन्। र अब चाहिँ तपाईँको जस्तो त्यो युद्धकालमा अब पश्चिमा शक्तिहरूले माओवादीले जो सहयोग गरे नि, त्यो सहयोगको पछाडिको कारण त्यही छ हैन। जस्तो उनले युद्धकालमा प्रयोग गर्ने सेटेलाइट त नर्वेले दिएको हो हैन, नर्वेले सहयोग गरेको हो। त्यो त पछाडि शान्ति प्रक्रियापछि उनीहरूले भने आफै पनि, नर्वेकै प्रधानमन्त्री बोले हैन। अब त्यो सहयोग उनले किन दिए त भन्छ भने माओवादीले त्यो सहयोगको नाममा चाहिँ उनीहरूको मिसनलाई चाहिँ तपाईँको तिब्बतसम्म पुर्याइरहेको थियो। अब माओवादी प्रयोग गरे, अनि त्यसपछि के भयो भन्छ भने बिचमा धेरै घटना घटे, म जान्न। यो सबै वातावरण बनाउनुको निम्ति यहाँ चाहिँ काङ्ग्रेसको नामबाट अर्थतन्त्र मासियो, दासढुङ्गा हत्याकाण्ड भयो, दरबार हत्याकाण्ड भयो, माओवादी युद्ध भयो, 12 बुद्धे समझदारी भयो, अनि नेपाल विघटन गर्नुको निम्ति राज्य पुनर्संरचना भनेर यिनले यो नाटक गरे। यिनी पाटाहरूमा अहिले नजाउँ। अब यो सबैको निष्कर्ष के हो त भन्छ भने मैले भने निष्कर्ष एमसीसी सुन्नुहोस्। अब म त्यहाँ जोड्छु। जस्तो मैले भने दक्षिण चीन सागरको मैले कुरो गरेँ, मैले तिब्बतको समस्याको कुरो गरेँ। अब एमसीसी कहाँ जोडे त यहाँ? जस्तो एमसीसीको लगानी यो क्षेत्रमा, एसियामा तपाईँ एमसीसीको लगानी हेर्नु छ भाइ, हामीले यहाँ बुझ्नुपर्छ। अब दक्षिण चीन सागरमा दुईटा देशमा मात्रै उसको लगानी छ, त्यो पनि बन्द छ अहिले। एउटा फिलिपिन्स, एउटा इन्डोनेसिया। दक्षिण चीन सागरसँग जोडिएका दुईटा देशमा उसले लगानी गर्यो, अन्त गरेन सुन्नुहोस् है। अब त्यो दक्षिण चीन सागरसँग नजोडिएका देशहरूमा गरेन, उत्तरमा मङ्गोलियामा गरेका छ, त्यो पनि बन्द छ, काम गर्न सकेन, विवाद भयो, बन्द छ। मङ्गोलिया छ, त्यो उत्तरतिरबाट चीनलाई घेर्ने रणनीति अन्तर्गत भयो। त्यसपछि ताइवान पर्यो, अनि दक्षिण चीन सागर आयो। दक्षिण चीन सागरमा जोडिएको क्षेत्रमा जम्मा दुईटा देश, मैले पनि इन्डोनेसिया र फिलिपिन्स हो, तिनलाई प्रयोग गरिकन त्यहाँ चाहिँ बसिकन ठ्याक्कै त्यो दक्षिण चीन सागरमा अवरोध खडा गर्ने एउटा मिसनमा त्यहाँ गयो।
त्यसपछि एमसिसी आयो श्रीलङ्का। सुन्नुहोस् है, यसको महत्त्व हामीले बुझ्यौँ। दक्षिण चीन सागरबाट अगाडि बढेपछि आयो श्रीलङ्का। मैले अघि नै भने दक्षिण चीन सागरबाट चीनको समुद्रिक मार्ग मलक्का जलसन्धि भएर आउने त श्रीलङ्का हो। बङ्गालको खाडी आउँछ, त्यसपछि श्रीलङ्का आउँछ। श्रीलङ्कामा चाहिँ चीनले एउटा पोर्ट बन्दरगाह चाहिँ लिजमा लिएको छ होइन, एउटा सामुद्रिक बन्दरगाह लिजमा लिएको छ। उनीहरूले त्यहाँ अवरोध पार्न खोजे। दोस्रो पोइन्ट, जस्तो दक्षिण चीन सागरबाट निस्क्यो भने उनले ब्लक गर्न खोजे श्रीलङ्कामा होइन। अब त्यस कारणले श्रीलङ्कामा एमसिसी आयो। अब त्यसपछि चाहिँ तपाईँको अब बाँकी यो दक्षिण चीन सागरसँग नजुडेका देशहरूमा सिङ्गो एसियामा यदि एमसिसी आएको छ भने त्यो नेपालमा मात्रै आएको छ, अन्त एमसिसी छैन। त्यो नेपालमा किन आयो भन्छ भने तिब्बतलाई निशाना बनाएर आयो। मैले भने नि दुईवटा उसका पोइन्ट हुन् अहिले अमेरिकाका पश्चिमाहरूका, एउटा दक्षिण चीन सागर, एउटा नेपाल भयो। त्यस कारणले अब नेपाल मार्फत तिब्बतलाई टार्गेट बनाउनु पर्यो, एमसिसी त्यहाँ बस्नु पर्यो एमसिसीको नाममा। र मैले भने अब दक्षिण चीन सागर सामुद्रिक मार्गमा जम्मा 3 देशमाथि लगानी भयो जो चाहिँ त्यो जलमार्गसँग जोडिएका छन्, इन्डोनेसिया, फिलिपिन्स र श्रीलङ्का। अब चाहिँ तपाईँको अब यही चिजलाई मैले हेरेँ भने अब यो सामुद्रिक मार्ग कहाँ जान्छ भन्छ भने श्रीलङ्का हुँदै चाहिँ तपाईँको ग्वादर बन्दरगाहमा पुग्छ। ग्वादर बन्दरगाह मैले भने त्यो वैकल्पिक रूपमा एउटा विकल्पको रूपमा चीनले चाहिँ अगाडि बढाएको छ। अनि त्यहाँबाट हुँदै तपाईँको अफ्रिकाको चाहिँ तपाईँको के अरे अफ्रिकाबाट चाहिँ तपाईँको त्यो स्वेज नहर जो सानो पेसेज छ, स्वेज नहर हुँदै यिनको चाहिँ चीनको बिआरआईको सामुद्रिक मार्ग चाहिँ इटालीको भेनिसमा पुगेर टुङ्गिन्छ, इटालीको युरोपसम्म छुन्छ। भनेपछि अब त्यो मार्गले एसिया, अफ्रिका र युरोप 3टै महादेश समेटेको छ। त्यस कारणले यसलाई ब्लक गर्नको निम्ति कहाँबाट गर्ने त भन्छ भने एउटा मैले भने नि अब जस्तो नेपालका दुईवटा काम हुने भए, एउटा चाहिँ अब तिब्बत विभाजनको निम्ति सम्पूर्ण लडाइँ लड्ने एउटा राजनीतिक भूगोल पनि भयो। दोस्रो चाहिँ तपाईँको तिब्बत भएर आउने जो बिआरआईको 7औं रुट छ नि जो नेपाल गेटवे भने त्यसलाई ब्लक गर्ने दोस्रो रणनीति होइन। अब यो दुईवटा ब्लक भयो भने यो दुईवटा उसको अब तिब्बत विभाजनबाट सिन्जियान लगायतका ठाउँमा आउने समस्या त मैले भनिसकेँ। अब यो दक्षिणको रुट तपाईँको ब्लक भयो भने झन्डै 1.5 अरबभन्दा बढी उसको बजार पनि गर्छ, चिनको गर्छ होइन, इन्डियालाई सबै बजार गर्छ। जस्तो यहाँ के अरे चाहिँ इन्डिया छ, बङ्गलादेशहरू सारा गर्छ। अब दक्षिण चीन सागरबाट आयो भने तपाईँको विश्वको चाहिँ त्योभन्दा ठुलो चाहिँ तपाईँको बजार चाहिँ कटौती हुन्छ। र यो दुईवटा चाहिँ बन्द गरिकन चीनलाई समाप्त पार्ने रणनीतिमा उनीहरूले एमसिसी ल्याए। एमसिसीको चाहिँ सम्बन्ध यहाँ जोडिएको छ। त हामीले मैले भने नि एमसिसीले कहाँ लगानी गरेको छ हामी हेरौँ। उसको सामरिक पोइन्टभन्दा बाहिर अमेरिकाले 1 पैसा तपाईँको लगानी गरेको छैन। यो रणनीतिमा आएको हुनाले जस्तो चीनले त यो बुझेको छ नि, जस्तो एमसिसी पारित किन भएन यहाँ, यत्रो शक्ति लाग्दाखेरि। अब किन भन्छ भने एमसिसी चीनको विभाजन गर्नको निम्ति आइरहेछ, चीनसँग युद्ध भड्काउनुको निम्ति आइरहेछ भन्ने कुरो त चीनीहरूलाई त थाहा छ। त उनले त काउन्टर नगर्ने त कुरो त आउँदैन नि होइन, काउन्टर नगर्ने हो। त्यो जो दबावमा पर्यो नि, जस्तो हरेक फ्याक्टरहरू